আচ্ছা, আমি চ্যাপ্টার ফোর নিয়ে বলা চাও। একাউন্টিং ফোর ওভারহেডকো বারেমা আজ পড়ने वाला छु। আমি সবভন্দা পহিলা আমিলে বুঝনু পর্যো यो ওভারহেড ভনেকো के हो। ठीक छ, त भनेको तपाईहरुले पढ्नु भएको होला कुनै पनि कुराको बारेमा, यो मटेरियलको बारेमा, चाहे एक्सपेन्सेसको बारेमा या वेजेसको बारेमा या लेबरको बारेमा। ठीक छ, यो सबमा टु टाइप हुन्छ। हाम्रो मटेरियलमा पनि टु टाइप हुन्छ हैन, त्यस्तै भनेको हाम्रो लेबरमा पनि टु टाइप हुन्छ, हाम्रो एक्सपेन्सेस में टू टाइप होने को यो ओवरहेड के लिए भू हम है तबने को यो मटेरियल चाहे लेबर चाहे हम एक्सपेन्सेस मिले भाई इसमें दुईटा टाइप हो एटा के हो डाइरेक्ट अर्को के हो इनडाइरेक्ट। ठीक है, इनडाइरेक्ट एक्सपेन्सेस होगा, इनडाइरेक्ट मटेरियल होगा, इनडाइरेक्ट तपाईको वेजेस हुन सक्छ, जे पनि। त जति पनि इनडाइरेक्ट कुनै पनि कम्पनीमा, कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीमा जति पनि इनडाइरेक्ट मटेरियल, इनडाइरेक्ट वेजेस, इनडाइरेक्ट लेबर, यो सारामा खर्च हुन्छ नि, त्यही खर्चहरूलाई हामी के भन्छौ त ओभरहेड भन्छौ। ठीक छ, अनि तपाईले एउटा कुरा अझ म याद गराउन चाहन्छु। हामीले पढेका छौ कस्ट सिट, त कस्ट सिटमा तपाई हेर्नु होला त्यहाँ तपाईको तीनवटा ओभरहेड को बारे में पढाइएको छ। पहिलो ओभरहेड फैक्ट्री ओभरहेड, अर्को ओभरहेड अफिस एंड एडमिनिस्ट्रेटिव ओभरहेड, अर्को ओभरहेड सेलिंग एंड डिस्ट्रिब्यूशन ओभरहेड। तो भनेको यो तीनवटा जुन ओभरहेड छ, ओभरहेड को अर्थ हो इनडाइरेक्ट, डाइरेक्ट होइन। ओभरहेड कुनै पनि ओभरहेड में डाइरेक्ट खर्च हुँदैन, त्यहाँ खाली इनडाइरेक्ट खर्च हुन्छ। ठीक छ, अब इनडाइरेक्ट खर्च के हो र डाइरेक्ट खर्च के हो भनेर बुझ्नु पर्छ, चाहे तो मटेरियल होस्, चाहे तो लेबर होस्, जे होस्। त्यसको लागि एग्जांपल एउटा दिएर म तपाईलाई समझाउँछु। जस्तै एउटा सिम्पल एग्जांपल हैन, जस्तै यो मैले एउटा ढोका बनवाए, मिस्त्री बोलाएर ढोका बनवाए, त मेरो घरमा ढोका बनवाए, फर्निचर मतलब यो काठको, काठको ढोका बनवाए मेरो घरमा। ठीक छ, त काठको म घरमा आफ्नो ढोका बनवाए, त कोही पनि मान्छेलाई सोच्छु नि कि यो यो ढोका मेरो के को छ, त उले के भन्छ, काठको छ, वुडको छ, हो कि होइन। तर उलाई थाहा छैन यो ढोका बनाउनमा मात्र काठ युज भएको छैन, यसमा तपाईको किला पनि मतलब पिन काटी काटी पनि युज भएको छ, यसमा फेभिकल पनि युज भएको छ, यसमा त्यो ड्रोअर तान्ने हैन त्यो जुन आइरनको हुन्छ त्यो पनि युज भएको छ, तर मान्छेले के भन्छ यो काठको, होइन। त भनेको अरु मटेरियल जो छ त्यसको मात्रा धेरै कम छ र त्यसलाई बाहिरबाट हामी हेर्न पनि सक्दैन, त भनेको डाइरेक्ट मटेरियल त्यसलाई भनिन्छ जुन फिनिश गुड, जुन बनाइसकेको सामान हुन्छ त्यसमा स्पष्ट तरिकाले हेर्न सकिन्छ, त्यसलाई हामी भन्छौ डाइरेक्ट मटेरियल। र त्यसलाई हेर्न सकिदैन जुन मटेरियल भित्र भित्र लागेको छ त्यसमा, त्यसलाई के भन्छौ हामी इनडाइरेक्ट मटेरियल भन्छौ। बुझ्नुभयो, जस्तै यो फर्निचर को जुन मैले एग्जांपल दिए तपाईलाई, यो तपाईको के हो भनेको यो काठ, यसमा वुड जो छ यसमा लागेको काठ त्यो के हो त डाइरेक्ट मटेरियल हो, र त्यसमा लागेको किला, त्यसमा लागेको फेभिकल, त्यसमा लागेको तपाईको जो ड्रोर तान्ने वाला त्यो सब के हो भनेको इनडाइरेक्ट मटेरियल। यसरी हामी मटेरियल को बारे में बुझ्न सक्छौ, त इनडाइरेक्ट नै यसभित्र पर्ने हो डाइरेक्ट। त्यस्तै भनेको तपाईले लेबर को कुरा गर्नुहुन्छ भने त्यसको एग्जांपल दिन्छु, हामी यो सैलुनमा जान्छु एउटा एग्जांपल लिएर, सैलुनमा जान्छु हामी, त्यो सैलुनमा जो कपाल काट्ने मान्छे हुन्छ, कपाल काट्ने मान्छे ठुलो सैलुनमा जानुहुन्छ नि, त्यहाँ रिसेप्सन पनि हुन्छ, त्यहाँ पैसा कलेक्सन गर्ने छुट्टै मान्छे हुन्छ, गार्ड पनि कति सैलुनमा तपाईँ हेर्न सक्नुहुन्छ। ठिक छ, तपाईँको कपाल काट्ने जो मान्छे हुन्छ नि त्यो सब के हो त भनेको डाइरेक्ट लेबर हो, डाइरेक्ट लेबर हो, किनभने डाइरेक्ट प्रोडक्सनमा काम गरिरहेछ, र त्यहाँ बसेर रिसिप्सन बसेको छ, त्यहाँ गार्डमा बसेको छ कोही मान्छे, कोही मान्छे त्यहाँ बसेर पैसा कलेक्सन गरिरहेछ भने यिनीहरू के हो त भनेको इनडाइरेक्ट लेबर हो, इनडाइरेक्ट लेबर। ठिक छ, किनभने यिनीहरू डाइरेक्ट प्रोडक्सनसँग रिलेटेड छैन,
हो यसरी हामीले डाइरेक्ट र इनडाइरेक्ट लेबर बुझ्न सक्छौँ। खर्च मैले त्यहीँ भनिसकेँ, एक्सपेन्सेसको कुरा गर्नुहुन्छ। डाइरेक्ट र इनडाइरेक्ट भनेको जुन एक्सपेन्सेस डाइरेक्ट सामान प्रोडक्सन गर्नमा युज भइरहेछ, जुन खर्चहरू भइरहेछ, त्यो अकर भइरहेछ, त्यो खर्चलाई हामी के भन्छौँ भनेको डाइरेक्ट एक्सपेन्सेस भन्छौँ। त्यो भएन भने प्रोडक्सन नै बन्द भइहाल्छ। र इनडाइरेक्ट एक्सपेन्सेस त्यस्तो एक्सपेन्सेसलाई भन्छौँ जुन भनेको दुई चार दिन भएन भने प्रोडक्सनलाई खासै असर पर्ने होला हुँदैन, ठिक छ। त्यस्तोलाई एउटा कलेजमा भन्नुहुन्छ डाइरेक्ट इम्प्लोइको हो र इनडाइरेक्ट इम्प्लोइको हो भने त्यहाँ पढाउने टिचरहरू डाइरेक्ट इम्प्लोइ हो, त्यो आएन भने क्लास रुक्छ, ठिक छ, प्रोडक्सन रुक्छ। प्रोडक्सन त्यही नै हो कलेजको। र एउटा त्यहाँको प्रिन्सिपल, त्यहाँको कोर्डिनेसन कोर्डिनेटर जो हुन्छ, त्यहाँको जो गार्ड हुन्छ, त्यो एक दिन आएन भने खासै केही इफेक्ट पर्दैन, प्रोडक्सन भइरहन्छ, पढाइ भइरहन्छ हो। त जो टिचरहरू भयो कलेजको लागि डाइरेक्ट एक्सपेन्सिभ भयो, र त्यहाँ प्रिन्सिपल, त्यहाँ भएको गार्ड, त्यहाँ भएको कोर्डिनेटर, त्यहाँ भएको अरू एकाउन्टमा बस्ने फ्याकल्टिजहरू, त उहाँहरू जुन इम्प्लोइहरू हुन्छ उहाँहरूलाई इन्डाइरेक्ट मिल्छ। यसरी हामीले यसमा बुझ्नु छ। सबभन्दा पहिला हामी कुरा गरौँ कि यो ओभरहेड भनेको के हो। मैले भनिसकेको इन्डाइरेक्टहरू, जति पनि इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट तपाईँको वेजेज, इन्डाइरेक्ट एक्सपेन्सेसहरू, यिनीहरूलाई नै ओभरहेड भनिन्छ, ठिक छ। यहाँ भनेको पनि छ, ओभरहेड मे बी डिफाइन एज द टोटल अफ इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट वेजेज, होइन, इन्डाइरेक्ट एक्सपेन्सेस बिसाइड द टोटल डाइरेक्ट एक्सपेन्स, मतलब डाइरेक्ट भन्दा बाहेकको जति पनि एक्सपेन्सेस हुन्छ, बिसाइड भनेको छ नि, त्यसलाई हामी के भन्छौँ त इन्डाइरेक्ट भन्छौँ, ठिक छ। All the expenses are aggregately termed as over cost, overhead cost. मतलब डाइरेक्ट कस्ट भन्दा बाहेकको जति पनि एक्सपेन्सेसहरू हुन्छ त्यो सारा खर्चहरूलाई एग्रिगेटली तरिकाले हामी के भन्छौँ त्यसलाई त ओभरहेड कस्ट भन्छौँ। अब यहाँ लन्डनको एउटा इन्स्टिच्युटले पनि के गरेको छ त, यहाँ यसलाई डिफाइन गरेको छ, होइन, इन्स्टिच्युटले पनि के गरेको छ त डिफाइन गरेको छ, त्यो बुझ्नु होला के भन्छ। According to ICMA London, you know, overhead is an expenditure of labor. You know, overhead एउटा लेबरमा भएको खर्च हो, होइन, त्यस्तै भनेको मेटेरियलमा भएको खर्च हो, सर्भिस दिनमा भएको खर्च हो, विच होइन क्यानट बी इकोनोमिकली आइडेन्टिफाई विथ द स्पेसिफिक सिलेबल कस्ट पर युनिट। मतलब जुन हामी सामान बनाएर बेचिरहेछौँ त्यसमा त्यो आइडेन्टिफाई हुँदैन, त्यसमा त्यो हेर्दैन, त्यस्तो लेबरको खर्च हो, त्यस्तो मेटेरियलको खर्च हो, त्यस्तो सर्भिसको खर्च हो। तपाईँ सेलुनमा जानुभयो कपाल काट, कोही पनि मान्छे भन्छ बडा राम्रो काटेछ, भले काट्यो, तपाईँ भन्नुहुन्छ एकजना त्यहाँ थियो त्यसले काट्यो, त उसले मात्र तपाईँलाई सर्भिस दिएको हो, तपाईँको कपालमा हेर्यो उसको जात, उसको काम, उसको वर्क, तर त्यहाँ बसेर जो पैसा कलेक्सन गरिरहेछ, जो त्यहाँ गार्ड छ, त्यहाँ जो रिसिप्सनमा छ, उसले पनि तपाईँले सेवा दिएको हो नि, मेरो नभएको भए तपाईँको कपाल काटाउँथ्यो, त ती यो कुराहरू त कपालमा हेर्दैन, कपाल काटेको हेर्छ। त्यसैले फिनिस गुडमा इनडाइरेक्ट एक्सपेन्सेसहरू हेरिँदैन, मात्र डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबरको काम हेर्छ, ठिक छ, कुरा बुझ्नु छ। फर इक्जाम्पल यहाँ भनेछ, हेर्नु होला, सुपरभिजन कस्ट, होइन, सुपरभिजन कस्ट, सुपरभिजन कस्ट बुझ्नु होला। जस्तै के हुन्छ सुपरभिजन कस्ट, जस्तै भनौँ कि कुनै गाउँपालिका छ, गाउँपालिकामा अफिस छैन, अफिस बनिरहेछ, होइन, त अफिस गाउँपालिकामा बनिरहेछ, त त्यो अफिस बनाउने लेबर होला, इन्जिनियर होला, होइन, त्यहाँ अरू पनि मान्छे होला, इँटा ढुङ्ने मान्छे होला, तिनीहरू सबले के गरेछ, प्रोडक्सन बनाएको छ। तर त्यहाँको वाडा अध्यक्ष जो छ, त्यो गयो एक दिन घुम्न, त्यहाँको हाकिम गयो घुम्न, त्यो बनाइरहेछ कि छैन, कसरी छ, होइन, भनेको त्यो सुपरभिजन गर्न गयो, त्यो हेरदेख गर्न गयो, हेरदेख गर्न गयो भने यो त इन्डाइरेक्ट मेटेरियल, मतलब लेबर हो, इन्डाइरेक्ट यो खर्च भयो, सुपरभिजन कस्ट, होइन, किनभने लेखदेख गर्न गयो, त्यो नगए पनि त्यो काम हुन्थ्यो, प्रोडक्सन हुन्थ्यो, ठिक छ। त्यसैले त्यो त्यस भयो। अर्को के हुन्छ हाम्रो डेप्रिसिएसन अफ प्लान्ट एन्ड इक्विपमेन्ट, यो पनि इन्डाइरेक्ट हो, ठिक छ। तपाईँको रेन्ट फोर अफिस एक्सपेन्सेस, ठिक छ, तपाईँको अफिसियल अफिसमा त प्रोडक्सन हुँदैन नि, काम काज हुन्छ, मिटिङ हुन्छ, त्यसको प्लानिङ हुन्छ, त यो सब के हो त प्रोडक्सनसँग रिलेटेड कुरा होइन,
प्रोपर्टी ट्याक्सेस होइन हामीसँग भएको घरको ट्याक्स हामी तिरे होइन त्यो ट्याक्स हामी पे गरे यो प्रोडक्सनसँग रिलेटेड कुरा भएन त्यस्तै भनेको इन्सुरेन्स हामी गराएको आफ्नो कम्पनीको त्यो पनि प्रोडक्सनसँग युटिलिटी एक्सपेन्सेसभित्र इलेक्ट्रिसिटी होइन इलेक्ट्रिसिटी तपाईँको खानेपानी बिल तपाईँको यो वाइफाईको पैसा इन्टरनेटको पैसा यो सब युटिलिटी एक्सपेन्सेसभित्र पर्छ दिज कस्ट डु नट बिकम द पार्ट अफ द फिनिस गुड मैले भनिरहेको छु नि यो जति पनि खर्चहरू हुन्छ फिनिस गुडको पार्ट हुन सक्छ फिनिस गुडमा यिनीहरूलाई हेरिँदैन जस्तै मैले फर्निचरको इक्जाम्पल दिएको थिएँ किला हेरिँदैन त्यसमा लगाएको फेरिकल हेरिँदैन होइन त्यो के हो त इन्डाइरेक्ट एक्सपेन्सेसहरू हाउएभर दिज कस्ट आर इसेन्सियल फर द प्रोडक्सन प्रोसेस ठिक छ यो जति पनि खर्चहरू छ यो हाम्रो लागि मतलब प्रोडक्सन प्रोसेसको लागि हामीलाई इम्पोर्टेन्ट छ चाहिन्छ चाहिन्छ तर फिनिस गुडमा यिनीहरू हेरिँदैन नभए कामै हुँदैन तर फिनिस गुडमा यिनीहरू हेरिँदैन ठिक छ बुझ्नुभयो जस्तै कलेजबाट तपाईँ पढ्नुभयो र तपाईँ एकाउन्टमा धेरै राम्रो नम्बर ल्याउनु तपाईँले कसैले सोध्छ त कसले पढाएछ त फलानु सरले मलाई पढाउनु भएको छ त्यही भएर यति नम्बर आयो मेरो होइन एउटा कुरा तर भनेको के त्यो सरले मात्र पढाएर तपाईँको नम्बर आएको हो होइन त्यहाँको अब रहेको प्रिन्सिपल सरले तपाईँलाई गाइडेन्स गर्नुभएको छ त्यहाँको कोर्डिनेसन कोर्डिनेटरले तपाईँको रुटिन र टाइममा मिलाएको छ त्यहाँको गार्डले तपाईँलाई बेला बखतमा तपाईँले सर्भिस दिएको छ त्यहाँको पिउनको पनि सहयोग छ एभ्रिथिङ मिलेर तपाईँको त्यति नम्बर आएको हो कि त्यसैले त्यो सब इन्डाइरेक्ट त्यो हेरिएन हेरियो के त कसले पढायो त्यो डाइरेक्ट एक्सपेन्सिस भएर हेरिएको हो यो सर्भिसमा पनि हेर्न सक्छ ठिक छ अब तपाईँले यसमा पढ्नुपर्छ के त भनेको क्लासिफिकेसन अफ ओभर हेड अब यो ओभर हेडलाई क्लासिफाई गर्नु पर्यो हामीले बाँड्नु पर्यो यो ठिक छ हेर्नु होला ओभर हेड अन द बेसिस अफ एलिमेन्ट ओभर हेड अब अन द बेसिस अफ एलिमेन्टको पहिले कुरा गरिहालौँ यहाँ हेर्न सक्नुहुन्छ एकछिन म माथि गर्छु अलिकति अलिकति माथि गर्छु अगाडि बढ्छौँ हामी के भन्छ हाम्रो यो यो ओभर हेड जुन छ हाम्रो होइन क्लासिफिकेसन अफ ओभर हेडमा सबभन्दा पहिला हामीले एलिमेन्ट पढ्नु पर्यो बुझ्नु होला अब यहाँ हामी कुरा गर्दैछौँ अब हामी कुरा गर्दैछौँ के को त पहिला भनेको हाम्रो बेसिस अफ एलिमेन्ट बेसिस अफ एलिमेन्ट होइन बेसिस अफ एलिमेन्ट एलिमेन्टको बेसिसमा हामी ओभर हेडलाई कसरी डिभाइड गर्न सक्छौँ बाँड्न सक्छौँ र बुझ्न सक्छौँ त्यो कुरा गरौँ मेन तपाईँ बुझिहाल्नुहुन्छ नि त भाषा आफ्नै तरिकाले मजाले त एलिमेन्ट कहाँ छ हाम्रो यहाँ एलिमेन्ट वाइज एलिमेन्ट वाइज हामी ओभर हेडलाई तिन टाइपमा बाँड्न सक्छौँ एउटा आइएनडी भनेको आइएनडी भनेको इन्डाइरेक्ट हो कि इन्डाइरेक्ट मटेरियल इन्डाइरेक्ट लेबर इन्डाइरेक्ट एक्सपेन्सेस मैले तपाईँलाई तिनटैको इक्जाम्पल दिइसकेको छु इन्डाइरेक्ट मटेरियल हेर्नु छ तपाईँ त्यही फर्निचरवाला सोचिहाल्नु किला लागेको फेमिकल लागेको ठिक छ त्यसपछि तपाईँलाई इन्डाइरेक्ट लेबर सोच्नु छ तपाईँ त्यही सेलुनवाला याद गर्नुहुन्छ डाइरेक्टको जसले कपाल काट्छ जो त्यहाँनिर बसेर पैसा उठाउँछ जो त्यहाँ गार्ड हुन्छ रिसेप्सनिस्ट हुन्छ त्यो के हो त इन्डाइरेक्ट लेबर त्यस्तै तपाईँले इन्डाइरेक्ट एक्सपेन्सेस सोच्नु छ त जुन प्रोडक्सनमा डाइरेक्ट इन्भल्भ हुँदैन त्यसलाई के गर्छ इन्डाइरेक्ट एक्सपेन्सेस भन्छ यसरी हामीले बुझ्न सक्छौँ यिनीहरूको डिलिङ पनि तल गरिएको छ त्यस्तै तपाईँ कुरा गर्नुहुन्छ अब ओभर हेडलाई यहाँ हेर्नुहोस् बेसिस अफ फङ्सनको बेसमा पनि हामी डिभाइड गर्न सक्छौँ ठिक छ यहाँ फङ्सनल बाई फङ्सनल यहाँ छ कि छैन हो त फङ्सनल बेसमा पनि हामी डिभाइड गर्न सक्छौँ कामको आधारमा ओके अर्को के छ यहाँ पहिलो त फ्याक्ट्री एक्सपेन्सेस अर्को के छ त सेलिङ एक्सपेन्सेस अर्को के छ त डिस्ट्रिब्युसन एक्सपेन्सेस ठिक छ यो तपाईँले पढेकै कुरा हो कहाँ त कस्ट कस्टमा फ्याक्ट्री ओभर हेड तपाईँ पढ्नु भएको छ फ्याक्ट्रीमा लाग्ने खर्चहरू त्यस्तै सामान बेच्दाखेरि लागेको खर्चहरू सामान वितरण गर्दा लागेको खर्चहरू यो सर तपाईँ पढ्नै भएकै छ ठिक छ है
त्यसपछि त्यहाँबाट हामी यसलाई डिक्लेयर गर्न सक्छौँ र तल डिलिङ पनि गरिएको छ, ठिक छ। त्यस्तै भनेको अन बेसिस अफ बिहेभियर, बिहेभियरको बेसिसमा पनि हामीले यसलाई छुट्याउन सक्छौँ। यहाँ हेर्नुहोस् के हुन्छ त फिक्स कस्ट, अरू के हुन्छ त भ्यारिएबल कस्ट, अरू के हुन्छ त सेमी भ्यारिएबल कस्ट। त अहिले म तपाईँलाई पहिला इक्जाम्पलको तरिकाले बताउँछु फिक्स कस्ट के हो र भ्यारिएबल कस्ट के हो र सेमी भ्यारिएबल के हो, ठिक छ नि, बुझ्नु होला। जस्तै मानौ कि हामी पिकनिक गइरहेछौँ, यो हाम्रो बस हो, यो बस लिएर हामी पिकनिक गइरहेछौँ, ठिक छ। ओके, त्यो बसवालाले के भन्यो कि म तपाईँसँग नि मलाई तपाईँसँग नि 10,000 भाडा चाहियो, 10,000 भाडा चाहियो, बसवालाले भन्यो 10,000 भाडा चाहियो, 10K भनेको 10,000, र उसले भन्यो तपाईँले नि 50 लिटर तेल पनि मेरो गाडीमा तपाईँ राखिदिनु, 50 लिटर तपाईँले तेल पनि मेरो गाडीमा चाहिँ गरिदिनु राखिदिनु। हामीले भने ठिक छ, ओके, नो प्रब्लम। अनि हामी के गरे, एरेन्ज गरे। अब बुझ्नु होला यहाँ फिक्स कस्ट के हो र भ्यारिएबल कस्ट के हो, बुझ्नु होला। यो बसमा तपाईँ 5 जना राखेर लग्नुहोस्, 5-6 जना राखेर लग्नुहोस्, के यसले भाडा कम गरिदिन्छ तपाईँलाई, के तेल कम खान्छ बसले, खाँदैन, त्यतिकै खान्छ, त्यतिकै भाडा लिन्छ। यस मानौ कि 40 जनाको सिट छ, 40 जना नै तपाईँले लग्नुहोस् यसमा, के उसले भाडा बढाइदिन्छ, के उसले यो तेल बढी खान्छ, केही हुँदैन, सेम टु सेम। त यसलाई हामी के भन्छौँ त दिज आर फिक्स कस्ट। तपाईँको नम्बर अफ स्टुडेन्टको आधारमा यो बढ्ने घट्ने गर्दैन, यो के हो त फिक्स कस्ट हो, फिक्स खर्च हो यो, तर फिक्स एक्सपेन्स हो यो। तर मानौ कि म 5 जना बच्चाहरूलाई लगेँ यसमा, त यो त मेरो लाग्छ लाग्छ पुरै लाग्छ, यसमा त चेन्ज हुँदैन। तर के म जुन खाना त्यहाँ लगेर खुवाउँछु त 5-6 जनालाई नि खुवाउनु पर्छ, मलाई खाना फुड मलाई 5-6 जना नि खुवाउनु पर्छ, त भनेको फुड मेरो के भयो त कम लाग्यो, कमजना लगे त कम लाग्यो, ठिक छ है, फुड मेरो के लाग्यो कम लाग्यो, ठिक छ, कुरा बुझिरहेछौ। भनेको के हुन्छ कि तपाईँ धेरै, अब जस्तै म 40 जनालाई लगेँ त यो त चेन्ज हुनेवाला छैन, यो त भाडा त्यति लिन्छ, यो तेल त्यति लिन्छ, तर के मेरो खाना के हुन्छ अब 40 जना, ठिक छ, त बुझ्नु होला। यो जो खाना भयो नि, जुन फुड भयो, यो तपाईँको भेरिएबल भयो, एकर्डिङ टु स्टुडेन्ट यो चेन्ज भइरहेछ। बढी स्टुडेन्ट लग्नुहुन्छ बढी खाना लाग्छ, कम स्टुडेन्ट लग्नुहुन्छ कम खाना लाग्छ, ओके न, तर यो तपाईँको एकर्डिङ टु स्टुडेन्ट यो चेन्ज भइरहेछ। यो तपाईँ बढी स्टुडेन्ट लग्नुहुन्छ त बढी भाडा लिन्छ, कम लग्नुहुन्छ कम भाडा लिन्छ, बढी लग्नुहुन्छ बढी तेल खान्छ, कम लग्नुहुन्छ कम तेल खान्छ, के हुनेवाला छ, दिज आर फिक्स कस्ट। एउटा रुममा हामी पङ्खा चलाइरहेछौँ, 10 जना बसे, 20 जना बसे, 30 जना बसे पनि त्यो पङ्खाले त्यतिकै चल्छ र त्यतिकै मिटर उठाउँछ, त्यो फिक्स कस्ट, ठिक छ। त्यसैले तपाईँको के हुन्छ, यो फिक्स कस्ट हो। एउटा तपाईँ कहीँ फ्ल्याट लिनुभएको छ भाडामा, त्यो दिएछ 50,000, 20,000 दिएछ, त्यसमा तपाईँ 2 जना बस्नुहोस् चाहे 3 जना बस्नुहोस् चाहे 5 जना बस्नुहोस्, के त्यो तपाईँको बसै अनुसार ऊ भाडा कम गति गर्छ, गर्दैन, त्यो फिक्स कस्ट हो। तर बढीजना बस्नुहुन्छ बढी विद्युत खपत हुन्छ, कमजना बस्नुहुन्छ कम विद्युत खपत हुन्छ, दिज आर के त भनेको भ्यारिएबल कस्ट, ओके। अब यो भ्यारिएबल तपाईँले फिक्स मलाई लागिरहेको छ तपाईँ बुझ्नु भएको होला। अब म कुरा गर्छु यहाँ तपाईँको सेमी भ्यारिएबलको कुरा गर्छु, ल, सेमी भ्यारिएबल के हो बुझ्नु होला। सेमी भ्यारिएबल केलाई भन्छ, जस्तै म एउटा अझ इक्जाम्पल दिन्छु तपाईँलाई, जस्तै एउटा हामी मेसिन लिए आएछौँ आफ्नो अफिसमा, मतलब आफ्नो फ्याक्ट्रीमा काम गराइरहेछौँ, मेसिन ल्याएर, मेसिन ल्याएर काम गराइरहेछौँ, मेसिनवालाले के भनेछ, त्यो मेसिनवालाले के भनेको, तपाईँले के गर्नुपर्छ मलाई पर मन्थ, पर मन्थ तपाईँले मलाई के गर्नुपर्छ भनेको 20,000 रुपियाँ दिनुपर्छ, 20,000 रुपियाँ पर मन्थ दिनुपर्छ, यो मेसिनको भाडा हो, ठिक छ, भाडा हो, ठिक छ। तर उसले एउटा कन्डिसन राखेछ, कन्डिसन के राखेछ, यो त म लिन्छु लिन्छु, यो तपाईँसँग लिन्छु पैसा, तर तपाईँले अब जति घन्टा मेरो मेसिनलाई युज गर्नुहुन्छ, जति आवर मेरो मेसिनलाई तपाईँ युज गर्नुहुन्छ, त 1 घन्टाको म तपाईँसँग भनौँ न, उसले भन्यो कि 1 घन्टाको म तपाईँसँग 50 रुपियाँ लिन्छु,
उले के भन्यो कि एक महिनामा मेरो मेसिनको तपाईँसँग भाडा लिन्छु 20,000 रुपियाँ, तपाईँ चलाउनुहोस् चाहे नचलाउनुहोस्। यो के हो त, फिक्स कस्ट हो कि होइन? नचलाए पनि तिर्नै पर्यो, चलाए पनि तिर्नै पर्यो। तर उसले अर्को कुरा भन्यो, 1 घन्टा चलाए बापत 50 रुपियाँ यो पनि लिन्छु, एक्स्ट्रा लिन्छु। त अब यो के हो त भनेको सेमी भ्यालुएबल, के हो त सेमी भ्यालुएबल, कसरी सेमी भ्यालुएबल हो त? अब यो त तिर्नै पर्यो, अब यो चलायो भने तिर्यो, चलाएन भने तिरेन, ठिक छ? त यसलाई तपाईँ टोटली भ्यारिएबल मात्र भन्नु हुँदैन, किनभने यो खर्च पनि लागिरहेको छ, यो एक्सपेन्सेस पनि लागिरहेको छ। त्यसैले तपाईँले अब 10 घन्टा चलाउनु हो, 10 × 5 भनेको 5,000 रुपियाँ तपाईँले तिर्नु पऱ्यो। 10 घन्टा चलाउनु भयो त 5,000 भनेको 500 रुपियाँ तिर्नु, 50 × 10 तपाईँको 500 रुपियाँ यो पनि लाग्यो, आयु त लागिरहन्छ। त यस्तो खर्चलाई नि हामी के भन्छौँ, सेमी भ्यारिएबल भन्छौँ, र तल लेखेको पनि छ, तपाईँ पढेर अब बुझ्न सक्नुहुन्छ। अर्को आउँछ तपाईँको बेसिस अफ के त कन्ट्रोल, ओके, बेसिस अफ कन्ट्रोल। त भनेको कन्ट्रोलमा पनि 2 किसिमको हुन्छ, एउटा कन्ट्रोलेबल हुन्छ, एउटा अनकन्ट्रोलेबल हुन्छ। कन्ट्रोलेबल खर्च कसलाई भन्छौँ हामी, जुन खर्चलाई हामी कन्ट्रोल गर्न सक्छौँ, र अनकन्ट्रोलेबल केलाई भन्छौँ हामी, जसलाई कन्ट्रोल गर्नै सक्दैन, ठिक छ? जति चाहे पनि त्यो कन्ट्रोल गर्न सक्दैन, कन्ट्रोल ज्यादा गर्यो भने प्रोडक्सन बिग्रिहाल्छ। जस्तै म एउटा इक्जाम्पल दिन्छु, जस्तै एउटा क्लास छ होइन, हामी के गरेछौँ कि यसमा 20 जना विद्यार्थी राखिदिएछौँ, एउटा क्लास छ, अनि अर्को पनि एउटा क्लास छ, यसमा पनि यो क्लासमा पनि के गरेछौँ 20 जना विद्यार्थी राखिदिएछौँ, र यसमा पनि एउटा टिचर राखिदिएछु, यसमा पनि एउटा टिचर राखिदिएछु। अब यो 2 टिचरको पैसा लागिरहेछ, ठिक छ? अब यसलाई बुझ्छ, के गर्छौँ हामी, कन्ट्रोल गर्नु छ यसलाई भने, कन्ट्रोल गर्नु छ भने के गर्छौँ, यो दुवैलाई एउटै ठुलो क्लासमा राखिदिन्छौँ, र यो 2 टिचर हटाएर कति राखिदिन्छौँ, एउटै टिचर राखिदिन्छौँ। अब एउटै टिचरको नि पैसा, एउटै क्लासको नि भाडा दिनु, यसलाई के भन्छौँ कन्ट्रोलेबल एक्सपेन्सेस। यस्तो खर्चहरू जसलाई कन्ट्रोल गर्नै सक्दैन, त्यस्तोलाई के भन्छ त अनकन्ट्रोलेबल, ठिक छ? है, जस्तै अब कुनै कम्पनीमा 2 जना गार्डको जरुरी छ, त्यो गार्ड कुनै हालतमा हामी घटाउँदैछौँ, ठिक छ? किनभने त्यो जरुरी छ, चाहिन्छ चाहिन्छ भने त्यो के हो त अनकन्ट्रोलेबल। त यो तपाईँलाई मैले नर्मली बुझाएँ, र यसैबाट सोध्ने तपाईँलाई यसैबाट हो, ठिक छ, इक्जाममा। त्यसैले तपाईँ के गर्नुहोस्, अब तलको आफैले पढ्ने होइन र बुझ्ने, म पनि अलिअलि त्यहाँ पढिरहेछु र बुझाउने ट्राई गर्नु, ठिक छ? अब यसलाई हामी तपाईँले नोट पाइहाल्छ अहिले नै, एकछिनमा पाइहाल्छ तपाईँको, त्यसमा गइहाल्छ। अनि त्यसपछि यो जुन युट्युबमा तपाईँ हेरिरहनु भएको छ, हेर्नुहुन्छ यसलाई, र युट्युबमा तपाईँलाई तल तपाईँको जुन हाम्रो तल स्पेसिफिकेसन हामी लेखेको हुन्छौँ, त्यहाँ तपाईँले यसको लिङ्क पाइहाल्नुहुन्छ, त्यहाँबाट यसलाई डाउनलोड गर्न सक्नुहुन्छ, डाइरेक्ट यो पिडिएफमा डाउनलोड गर्न मिल्छ। अब यहाँ हामी कुरा गर्दैछौँ, अब यहाँ कुरा गर्दैछौँ हामी, ल यहाँ बुझौँ है, ओभरहेड अन द बेसिस अफ एलिमेन्ट, एलिमेन्ट पढाएको थियो नि, इनडाइरेक्ट मेटेरियल होइन, इनडाइरेक्ट लेबर, अनि यहाँ के छ इनडाइरेक्ट एक्सपेन्स। यहाँ वी हेभ ओन्ली 10 मिनट, ओके, भनेको यहाँ के भन्छ, डोज मेटेरियल विच पे सप्लिमेन्ट्री रोल इन प्रोडक्सन, सप्लिमेन्ट्री भनेको पुरा रोल होइन, कम रोल होइन, एन्ड क्यानट बी एलाउ एलोकेटेड टु अ पार्टिकुलर युनिट अफ प्रोडक्ट नर फर्म अफ पार्ट अफ फिनिस गुड, न यो मेन वर्क गर्छ, न यो फिनिस गुडको साथमा हेरिन्छ, दिज मेटेरियल मे नट बी भिजिबल इन फिनिस गुड प्रोडक्ट, फिनिस गुड जुन बनेको हुन्छ त्यसमा यो हेर्न सक्दैन, भिजिबल हुँदैन। सो अल दिज डोज मेटेरियल युज टु एसिस्ट प्रोडक्सन, प्रोडक्सनलाई सहयोग गर्नको लागि यो मेटेरियललाई राखिएको हुन्छ, प्रोसेसलाई, एडमिनिस्ट्रेटिङलाई, एन्ड सेलिङ एन्ड कन्ट्रिब्युसन, ठिक छ, डिस्ट्रिब्युसन आर इनडाइरेक्ट मेटेरियल। फर इक्जाम्पल यहाँ भनेछ लुब्रिकेटिङ एल गोल्ड होइन, जस्तै तपाईँ बाइकको कुरा गर्नुहुन्छ होइन,
बाइक में तब को खाली पेट्रोल लगे त्यहाँ तब को मोबिल हम भाई मानले भाई मैं वहां तैयार जानू अलग बाइक देना उसे तो पेट्रोल छाइन उसे कहीं कसले मोबिल छाइन तो मोबिल के हो इनडाइरेक्ट उसको के हो तो मेटेरियल मतलब उसे एक्सपेन्सिज हो डाइरेक्ट एक्सपेन्सिज के हो तो पेट्रोल हो ठीक है लुब्रिकेटिंग एयर ओल हमें मेसिन चलाऊ कुछ में तेल हाल् पर्ने होना ये कटन वेस्ट कटन वेस्ट सामान बना हम वेस्ट गये जैसे कपड़ा सीउा पार्ट यूज फर रिपेयर एंड मेन्टेनेंस ठीक पार्ट्स हम यूज कर मेसिन रिपेयर कर मेन्टेनेंस कर सब इनडाइरेक्ट भाई इनडाइरेक्ट लेबर के भाई तब पढ़ूला जस्ते इसमें इक्जापल पूरा करेजेस फर रिपेयर हम कुछ मेसिन छो बिगड़ी हाल तो बोला लिया रिपेयर कराए ठीक है तस्त मेन्टेनेंस कराए है तस्तने को फ्रिंज बेनिफिट फ्रिंज एंड बेनिफिट बुझ्नुहुन्छ फ्रिंज बेनिफिट जो हम इम्प्लॉय हम अर्गनाइजेशन में काम कर हमें के उसको छोरा छोरी पढ़ा को पैसा दिखो चढ़ना लाड़ी दिखो बस्ना घर दिखो फ्रिंज एंड बेनिफिट पे लिव है सैलरी अफ स्टोर किपर फोरमैन फोरमैन को जो इंजीनियर हो जल्द मशीन को बारे में पूरे नॉलेज फोरमैन भाई दिने पैसा इनडाइरेक्ट लेबर डाइरेक्ट प्रोडक्शन में रिलेटेड होते ठीक है इनडाइरेक्ट एक्सपेन्सिज जस्ते यहाँ दिए इनडाइरेक्ट एक्सपेन्सिज मिले रेंट भाड़ा लाइटिंग एंड हिटिंग ट्रेनिंग एक्सपेन्सिज ये सब इनडाइरेक्ट हो इंसुरेन्स कराए हम प्रोडक्शन संग मतलब होते हैं इलेक्ट्रिसिटी जो अफिस में यूज हो टेलीफोन जो अफिस में यूज हो टैक्सेस गवर्नमेंट दिखो प्रचार करा तब फाइनल एकाउंट में पढ़ाई कुछ इनडाइरेक्ट खर्च ठीक है ये सब इनडाइरेक्ट खर्च पीएल को डेबिट में होता कैंटीन एक्सपेन्सिज कैंटीन राखे अब कलेज में कैंटीन एक दिन चलेन तो पढ़ाई होते लेबर ठीक है पोस्टेज चिट्ठी पत्र आदान प्रदान डेप्रिसिएसन म एक साल काटेन आपको मेसिन को प्रोडक्शन बंद हो सब के होता इनडाइरेक्ट एक्सपेन्सिज ठीक है इनडाइरेक्ट लेबर इनडाइरेक्ट मटेरियल है इिहर को बारे में यदि सोधो तो तब दुई मार्क को सोधो दुईटा लेख्हला तीन मार्क को सोधे तीनटा लेख्हला अलग डील करूँगा एवटाला दू लाइन में मात्र डील करूँगा यहाँ धेरे लेख प्राय ट्राई करूँगा कि इक्जापल एनी हाउस सबमिट करूँ तैयार इक्जापल लेख् बहुत राम हो इक्जापल हेर टीचर तब मार्क दिखा क्योंकि इक्जापल बहुत जरूरी है इक्जापल लेख्न को अर्थ तब बुझ्छे ठीक है इक्जापल नछोड़ा एक दुवटा इक्जापल जति सक्नु इक्जापल तब दिवला इक्जापल छोड़ने काम नगर्स पच्चीस अर्क काम हम यहाँ के यहाँ के ओवर हेड ऑन द बेसिस अफ फंक्शन ओके फंक्शन को आधार में यहाँ ओवर हेड यहाँ कर हेन हो यहाँ के प्रोडक्शन है प्रोडक्शन मैन्युफैक्चरिंग या फैक्ट्री ओवर हेड या वर्क ओवर हेड सब पढ़ाइक तढ़ाइक कस्ट में फैक्ट्री रेंट डेप्रिसिएसन अफ बिल्डिंग है लाइटिंग एंड हिटिंग फैक्ट्री में होता इंसुरेन्स अफ फैक्ट्री हाँ ये सब खर्च इक्जापल स्टेशनरी एंड प्रिंटिंग अफ फैक्ट्री या फैक्ट्री को मत स्टेशनरी एंड प्रिंटिंग दिए तो अफिस में गई फैक्ट्री बनी तो फैक्ट्री में डेप्रिसिएसन जैसे फैक्ट्रीमें सैलरी एंड वेजेस अफ फैक्ट्री स्टाफ यहाँ तो फैक्ट्री स्टाफ जैसे फ्रिंज बेनिफिट अफ फैक्ट्री वर्कर नट अफिस वर्कर रिपेयर एंड मेन्टेनेंस अफ फैक्ट्री बिल्डिंग तोको अफिस एंड एडमिनिस्ट्रेटिव ओवर हेड अफिस एंड एडमिनिस्ट्रेटिव ओवर हेड भित्र यह सब पर्छ यह तब फैक्ट्री के कसिट में पढ़ू पाए इस हम कुरा कर तल को सब पढ़े बुझ् सकूँ तब ऑफिशियल खर्च सब के हो तो ऑफिशियल खर्च हे यहाँ मैं बताइ सब ऑफिशियल खर्च ऑफिशियल खर्च हो जो ऑफिस एंड रेंट ये ऑफिस लाइटिंग ऑफिस तोके इंसुरेंस डेप्रिसिएसन कस को फैक्ट ऑफिस को रिपेयर सैलरी अफ ऑफिस स्टाफ पोस्टेज चिट्ठी पत्र आदान प्रदान लीगल एक्सपेन्सिज कानूनी खर्च फिनान्सियल पैसा सब संबंधित बैंक चार्ज प्रिंटिंग एंड स्टेशनरी ऑडिट मैंने लेखा परीक्षण शुल्क है रिपेयर एंड मेन्टेनेंस बिल्ड ऑफिस बिल्डिंग ये सब के होता ऑफिशियल खर्च सेलिंग एंड डिस्ट्रीब्यूशन ओवरहेड भित्र सेलिंग सँग संबंधित खर्च हाँ कैटलॉग एक्सपेन्स कैटलॉग बनाए हम आपको प्रोडक्शन को सब पिक्चर दिए कैटलॉग ठीक है जैसे सैंपल
सैंपल हामी बाँडिरहेको हुन्छौँ, डिस्प्ले मेटेरियलहरू गरिरहेको हुन्छौँ हामी, सेलरी एन्ड कमिसन अफ सेल्स पर्सन जुन हामी सेल्स पर्सन राखेको हुन्छौँ, यो गएर विभिन्न ठाउँमा बेच्छ हाम्रो सामानलाई, त्यस्तै एडभर्टिजमेन्ट एक्सपेन्स, त्यस्तै प्याकेजिङ एक्सपेन्स चार्जेसहरू, यो सब प्याकिङ नगराए, प्रचार नगराए हाम्रो सामान सेलिङ पुरै हुन्छ, यो सब सामान सेलिङसँग सम्बन्धित खर्चहरू हो। ठिक छ, अर्को हाम्रो आउँछ यसैमा, अर्को हाम्रो के आयो यहाँ बुझ्नु होला, ओभरहेड अन द बेस अफ कन्ट्रोल, होइन, ओभरहेड अन द बेस अफ कन्ट्रोल, यसलाई म अझ माथि गर्छु, बुझ्नु होला, यसको डाउट जो होला त्यो भोलि क्लियर गरौँ होला। ठिक छ, यहाँ बुझ्नु होला, यहाँ के भन्यो, यहाँ के भन्यो कि ओभरहेड अन बेसिस अफ के त कन्ट्रोल, होइन, त कन्ट्रोलेबल एक्स ओभरहेड हुन्छ, अर्को के हुन्छ नन कन्ट्रोलेबल, भनेको यसलाई तपाईँ राम्ररी पढ्नु होला, जुन कन्ट्रोल गर्न सकिन्छ त्यसलाई कन्ट्रोलेबल ओभरहेड, जस्तै इक्जाम्पल यहाँ दिएको छ, टेलिफोन एक्सपेन्सेस कम खपत गरेर कन्ट्रोल गर्न सकिन्छ, लाइटिङ एन्ड हिटिङ कम बल्ब बालेर गर्न सकिन्छ, यिनीहरू के हो त कन्ट्रोलेबल। अर्को के हुन्छ अनकन्ट्रोलेबल भनेको कस्तो हुन्छ भनेको, ओभरहेड रेन्टहरू, सेलरीहरू, अब स्टाफ राख्नै पर्छ, सेलरी दिनै पर्यो, डेप्रिसिएसन काट्नै पर्छ, किनभने सामानको दाम, सामान पुरानो हाम्रो हुन्छ, यो सब के हो त भनेको हाम्रो कन्ट्रोलेबल, इक्जाम्पल नछोड्नु होला कसैको। अर्को आउँछ तपाईँको बिहेभियरमा भेरिएबल, अर्को के हुन्छ फिक्स, अर्को के हुन्छ सेमी, यो एकदम मैले डिटेलमा तपाईँले भर्खर पढाइदिएँ, होइन, जस्तै यसको इन्डाइरेक्ट मेटेरियलहरू, इन्डाइरेक्ट लेबरहरू, यो के हो त भेरिएबल कस्टहरू भनेको, ओभरहेड भनेको छ। फिक्स ओभरहेडभित्र के पर्छ भनेको त रेन्टहरू तिर्नै पर्छ, घरको भाडा तिर्नै पर्यो, सेलरी तिर्नै पर्यो, डेप्रेसन तिर्नै पर्यो। त्यसपछि अर्को के छ त सेमी भेरिएबल, जस्तै इलेक्ट्रिसिटी सप्लाई, वाटर सप्लाई, टेलिफोन एक्सपेन्सेस, तपाईँको सुपरभिजन कस्ट, रिपेयर एन्ड मेन्टेनेन्स, यो सब के हो त भनेको तपाईँको सेमी भेरिएबल हो, यसरी बुझ्नु होला। त्यसपछि हामी अगाडि बढ्छौँ, हामीसँग कति टाइम छ, ठिक छ, एलोकेसन अफ, अब यहाँदेखि हामी पढ्नु पर्छ ओभरहेड एलोकेसन एन्ड एपोर्टमेन्ट, ठिक छ, यो अब यसैभित्र पढ्नु पर्छ। ठिक छ, त यसको बारेमा अलिकति म आज डिलिङ गर्छु, तपाईँले यहाँ यसको बारेमा अलिकति डिलिङ गर्छु, र यसलाई त अब हामीले भोलि नै पढ्नु पर्ने हुन्छ, यो आज भ्याउँदैन। ठिक छ, यसको बारेमा अलिकति, र यसपछिको अब युट्युबमा हुनुहुन्छ भने यसपछिको भिडियोमा तपाईँले यसको बारेमा पढ्न सक्नुहुन्छ, पार्ट टू बनाउनु पर्छ हामीले यसको। यहाँ एलोकेसन अफ ओभरहेड भनेको, एलोकेसन अफ ओभरहेड भनेको के हो कि जुन ओभरहेडलाई चिन्न सक्छु, होइन, कि यो केमा पर्छ। ठिक छ, अनि अर्को छ एपोर्सनमेन्ट अफ ओभरहेड, एपोर्सनमेन्ट अफ ओभरहेड भनेको जुन ओभरहेडलाई हामीले आइडेन्टिफाई गर्न सक्छौँ यो केभित्र पर्छ। ठिक छ, त्यसलाई भन्छौँ एपोर्सनमेन्ट अफ ओभरहेड, अर्को के पर्छौँ हामी एलोकेसन अफ ओभरहेड। ठिक छ, त यो दुवै बिचको डिफरेन्स नि धेरै सोधिरहेको हुन्छ कि, यो दुवैको बिचको टेक्निकल डिफरेन्स धेरै सोधिरहेको हुन्छ, यो हामीले पढ्नु पर्छ। ठिक छ, ओके, अब यो हामी भोलि पढ्छौँ, र एकछिनको लागि जति टाइम हामीसँग छ, होइन, त्यति टाइमको लागि म माइक खोल्छु तपाईँहरूलाई। ठिक छ, त्योभन्दा पहिला